नमस्कार साथीहरू, च्यानलमा वेलकम छ। साथीहरू, आजको भिडियोमा चाहिँ यो मोबाइलबाट कसरी आइपिओ एप्लाई गर्ने भन्ने विषयमा छ। तपाईँले यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो मोबाइलबाट पनि मेरो सेयरबाट आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यसको लागि चाहिँ सबभन्दा पहिले तपाईँले मेरो सेयरको चाहिँ लगइन डिटेल हालेर लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ ड्यासबोर्डमा। त्यसपछि यो लेफ्ट साइडमा 3वटा धर्को भएको यसमा क्लिक गरिदिनुहोस् हैन। त्यसपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल थर्ड लास्टमा हेर्नु होला। त्यसपछि माई आस्पा भन्ने देखिन्छ, यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ 3वटा देखाएको, 3वटा के अरे उसको देखाएको छ। यहाँ चाहिँ एप्लाई फर इस्युज भनेको छ हैन। यो चाहिँ करेन्ट इस्यु भएको उयोहरू छ। यसको लागि चाहिँ हामीले भर्नुपर्ने हुन्छ। ओके साथै, त्यसपछि हामीले चाहिँ यस्तो देख्न सक्छौँ। यहाँ चाहिँ 3वटा आइपिओ देख्न सक्छौँ। यहाँ चाहिँ एउटा चाहिँ डिबेन्चर रहेको छ, एउटा म्युचुअल फन्ड हैन। त्यसपछि एउटा चाहिँ हामीले युनियन लाइफ इन्सुरेन्सको चाहिँ देख्न सक्छौँ। साथीहरू, मैले चाहिँ आज तपाईँलाई युनियन लाइफ इन्सुरेन्सको आइपिओ भएर देखाउँछु। यो चाहिँ यो जेनरल पब्लिकलाई नयाँ आएको हो। माथिको दुईले चाहिँ अब ऋणपत्र हैन, म्युचुअल फन्ड भने चाहिँ सामूहिक लगानीको लागि हो। तपाईँले यो भर्दा नै हुन्छ। यिनीहरूको चाहिँ एउटाको चाहिँ डिबेन्चरको चाहिँ 1000 रुपियाँ पर्छ एउटा सेयरको भने म्युचुअल फन्डको चाहिँ लगभग तपाईँलाई 10 रुपियाँदेखि माथि पाउनु सक्नुहुन्छ। र युनियन लाइफ इन्सुरेन्स भन्ने जो जेनरल पब्लिकको लागि निकालेको चाहिँ हामीले एउटा सेयरको चाहिँ 100 रुपियाँ मात्र पर्छ। तपाईँले यो आइपिओ चाहिँ तपाईँले 10 किता भर्ता हुन्छ। जस्तो अहिले चाहिँ डिम्याट आइडी खोल्नेको सङ्ख्या चाहिँ 35 लाखभन्दा बढी पुगिसकेको छ। हामीलाई चाहिँ यो कारणले गर्दाखेरि पनि हामीले 10 किता भर्दाखेरि एकदमै ठिक हुन्छ जस्तो लाग्यो। तपाईँलाई अब पर्ने चान्सेस चाहिँ कमै छ हैन, 1-2% मात्रै छ। तर पनि लकी पर्नुभयो भने तपाईँले यहाँबाट पनि 10 किताको एप्लाई गर्दा ठिक हुन्छ। ओके साथी, मैले तपाईँलाई लगइन गरेर एप्लाई गरेर देखाउँछु। यसको लागि चाहिँ एप्लाईमा क्लिक गर्नु होला। एप्लाई क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कति रुपियाँ पर्छ हैन, पर सेयर किताको यहाँ देखाएको छ। अनि यहाँ चाहिँ म्याक्सिमम कतिसम्म हाल्नु पर्ने हैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यसपछि चाहिँ तल जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ आइपिओ भनेको छ रिमार्क्समा। त्यसपछि चाहिँ तपाईँले ब्याङ्क सेलेक्ट गर्नु होला। ब्याङ्क तपाईँको अलरेडी ब्याङ्क छ त्यसमा टिक लगाइदिनुहोस्। त्यसपछि तल जानुहोस् हैन, तपाईँको ब्याङ्क नम्बर आउँछ। त्यसपछि तपाईँले चाहिँ अब यहाँ चाहिँ कति किता एप्लाई गर्ने हो त्यो हाल्नु होला। मैले भनिसकेको कि म 10 किता हाल्छु भनेर। त्यसपछि तपाईँको अमाउन्ट पनि चेन्ज भएको छ हैन 10 किता एप्लाई गर्ने बित्तिकै। त्यसपछि चाहिँ सिआरएन नम्बर हाल्नु होला। तपाईँले चाहिँ सिएसमा फर्म भर्दाखेरि हामीलाई सिएनएम नम्बर दिएको हुन्छ, त्यो हाल्नु होला। मैले यो भरिदिन्छु। त्यसपछि चाहिँ हामीले जस्तो यो चाहिँ अब हामीले चाहिँ मैले साँच्चीकै हालेको भनेर चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ म यसो के गर्छु भने फेरि एकचोटि चेक गर्छु। ब्याङ्क डिटेल सबै चेक गरिसकेपछि 10 किता एप्लाई गरेको, त्यसपछि सिआरएन नम्बर हालिसकेपछि तपाईँले यसमा चाहिँ प्रोसिड भन्ने चाहिँ यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि चाहिँ हामीलाई चाहिँ पिनकोड माग्छ। हामीले बनाउँदाखेरि पिनकोड राखेको थियो 4वटा, त्यो हाल्नु होला। तपाईँले चाहिँ अब यो यसको बारेमा बुझ्नु भएको छैन भने मैले अगाडि भिडियोहरू बनाएको छु, त्यसमा गएर हेर्नु होला। यसमा हाल्छौँ हामी। त्यसपछि एप्लाई गरिदिन्छौँ 4वटा पिन हालेर। त्यसपछि चाहिँ हामीलाई सक्सेसफुली यसले चाहिँ अब ब्याङ्कमा गएर यो पैसा जतिको आइपिओ हालेको छ त्यति प्रकारको चाहिँ पैसा चाहिँ रोकिन्छ ब्याङ्कमा गएर। यो चाहिँ 1 दिन लाग्छ, लगभग 1 दिन लाग्छ। यो चाहिँ भेरिफाई नभएसम्म चाहिँ तपाईँले यो चेन्ज गर्न सक्नुहुन्छ हैन। जस्तो हामीले 10 किता भर्यौँ, त्यो चाहिँ अब पछि गएर तपाईँलाई 1-2 घन्टा पछि पनि हैन अब अलिकति चेन्ज बुक गर्नु मन लाग्यो भने त्यो चेन्ज गर्न सक्छ। जस्तो 10-15 किता हैन कि तपाईँले 10-20 किता हाल्नु पर्ने जस्तो लाग्यो भने फेरि तपाईँले एडिट गरेर चेन्ज गर्न सक्नुहुन्छ हैन। तर तपाईँको भरिसकेको चाहिँ जस्तो ब्याङ्कले रोको गइसकेपछि तपाईँले त्यो चेन्ज गर्न मिल्दैन, यसरी नै भर्ने हो। तपाईँले भरिसकेपछि पछि हामीले चाहिँ आइपिओ यो यसले के भन्छ बाँडफाँड गरिसकेपछि हामीले आइपिओ हेर्न सक्छौँ। अनि आइपिओ हेर्ने कसरी त्यो पनि थाहा छैन भने तपाईँले यो भिडियोको लिङ्कमा छ, त्यो यसको लिङ्क छ, त्यहाँ गएर हेर्नु होला। तपाईँले हेर्न सक्नुहुन्छ। ओके साथै, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने यो आइपिओ कसरी भर्ने त्यो थाहा छैन भने म एकचोटि सरर भनिदिन्छु। तपाईँलाई चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा कमर्सियल ब्याङ्कमा डिम्याट अकाउन्ट खोल्नुपर्छ। यसको लागि चाहिँ तपाईँसँग ब्याङ्क अकाउन्ट हुनुपर्छ हैन। त्यसपछि तपाईँले नजिकको ब्याङ्कमा गएर एउटा ब्याङ्क अकाउन्ट खोल्नुहोस्। त्यसपछि त्यहीँ डिम्याट फर्म भर्नुहोस्। डिम्याट फर्म भरिसकेपछि तपाईँलाई चाहिँ
डिम्याट आइडी आउँछ। आइडी आइसकेपछि तपाईँले सियास्प भन्ने र होइन मेरो सेयर भन्नेको फर्म एकै दिन त्यहाँ भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि तपाईँलाई चाहिँ इमेलमा मेरो सेयर को चाहिँ डिटेल पठाउँछ, जुन चाहिँ हामीले यो अहिले गरिरहेको छौँ। त्यो लगइन आइसकेपछि हामीले पासवर्ड चेन्ज गर्नुपर्छ। त्यसपछि चाहिँ हामीले यहीँबाट एप्लाई गर्न सक्छौँ। यो कसरी बनाउने तपाईँलाई थाहा छैन भने मैले अघिल्लो भिडियोमा बनाएको छु, त्यो भिडियो गएर हेर्नु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।